सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्छु। अस्ति 27 असारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न सञ्चार माध्यमका सम्पादकहरूको भेलामा उल्लेखित गम्भीर व्यङ्ग्यबाणका साथ प्रस्तुत भए। त्यतापट्टि जान चाहन्न भन्दा भन्दै ओली नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सञ्चालित सरकारका सम्बन्धमा मज्जैसँग खुलेका थिए। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जानु चाहन्छु। प्रधानमन्त्री देउवाको हातमा सरकार छैन भन्ने कुरा एक कान दुई कान मैदान हुँदै जाँदा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष ओलीले व्यङ्ग्य मिश्रित बाण चलाएका हुन्। उनको स्पष्ट भनाइ हो, सरकार सर देउवाले होइन म्याडम आर्जुले चलाउँछिन्। पूर्व प्रधानमन्त्री ओलीको यो भनाइ यसै आएको होइन। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीको किचन क्याबिनेटको अतुलनीय शक्तिशाली पात्र उनै म्याडम आर्जु राणा देउवा हुन्। फर्स्ट लेडी भनिए पनि समग्रमा पर्दा पछाडिकी उनी नै फर्स्ट पर्सन हुन्। हरेक नियुक्ति, सरुवा, बढुवा, खरिद लगायतका निर्णयहरू बालुवाटार किचन क्याबिनेटको आँखा छलेर सम्भव छैन। त्यति मात्र होइन, सबै निर्णय नै प्रधानमन्त्री पत्नीको इसारा एवं निर्देशनमा हुन्छ भन्ने कुरा ओपन सेक्रेट भइसकेको छ। देउवा सरकारको किचन क्याबिनेटका स्थायी सदस्य हुन् गृहमन्त्री बालकृष्ण खाँड। तर गृह मन्त्रालय स्रोत भन्छ, बालुवाटारमा म्याडम श्रीमती देउवासँग परामर्श नगरी यहाँ सिनको पनि भाँचिँदैन। प्रहरी प्रशासनको अलि ठूलो निर्णय गर्नु वा गराउनु पर्यो भने म्याडमका स्वकीय सचिव प्रकाश देउवा खोज्न हिँड्ने चलन छ। उक्त स्रोत भन्छ, गृहमन्त्रीबाट काम हुन्न भन्ने छ, अर्थात् पुलिस प्रशासनमा खाँड डमी होम मिनिस्टर मात्र हुन्। गृहमन्त्री खाँडभन्दा शक्तिशाली मानिन्छन् उपसभापति पूर्णबहादुर खड्का। बालुवाटारमा खाँड र खड्का जस्तै विश्वासी हुन् कञ्चनपुरका रमेश लेखक, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रवक्ता प्रकाश शरण महत र मीन विश्वकर्मा पनि देउवा किचन क्याबिनेटका स्थायी सदस्य नै हुन्। काङ्ग्रेस पार्टी पङ्क्तिमा समेत शक्तिशाली रहँदै आएका यी अनुहारहरू सरकार सञ्चालनका सारथी हुन्। तर यिनीहरूभन्दा कता कता धेरै धेरै शक्तिशाली छिन् प्रधानमन्त्री तथा पार्टी सभापति पत्नी आर्जु राणा देउवा। केही वर्ष यताको प्र्याक्टिसमा किचन क्याबिनेटबाट पत्नी आर्जुले स्वीकृत नगरी पार्टी र सरकारमा कुनै पनि निर्णय अघि बढ्दैन। रमाइलो त के छ भने देउवा किचन क्याबिनेटमा अर्का एकजना पारिवारिक पात्र पनि छन्। ती सदस्य अरू कोही नभएर प्रधानमन्त्री देउवाका साला अर्थात् आर्जुका भाइ भूषण राणा हुन्। कमिसनका खालमा भूषण पुल बन्ने गरेका छन्। स्रोत भन्छ, काम बोकेर ल्याउँछन् भूषण। त्यसैगरी स्वास्थ्य राज्यमन्त्रीबाट सरुवा भएर प्रधानमन्त्री कार्यालय आइपुगेका राज्यमन्त्री उमेश श्रेष्ठ पनि किचन क्याबिनेटका नयाँ सदस्य हुन्। खास गरी शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कारोबारका लागि श्रेष्ठको भूमिका बलशाली हुने गर्छ। आफूसँग 35 अर्ब बराबरको सम्पत्ति रहेको सुनाउने अविवाहित श्रेष्ठलाई अझै कति सम्पत्ति चाहिएको हो उनी निकटहरू जिब्रो टोक्छन्। त्यसैगरी आर्जुका स्वकीय सचिव प्रकाश देउवा पनि किचन क्याबिनेटका बलियो खम्बा हुन्। उनी बिचौलियाहरूसँगको सम्बन्धमा रहने र आयस्ता ग्रहण गर्ने कार्यमा सक्रिय रहने भुक्तभोगीहरूको भनाइ छ। जस्तो चलचित्र विकास बोर्डको अध्यक्ष हुन कति डोनेसन गर्नुपर्छ भन्ने जानकारीका लागि प्रकाशलाई भेट्नुपर्छ। स्रोत भन्छ, यसपटक चलचित्र विकास बोर्ड अध्यक्षको मोल 50 लाख राखिएको छ। तर सोही स्रोतका अनुसार किचन क्याबिनेटको आँखा छलेर सिधै प्रधानमन्त्रीबाट नियुक्त गर्न सक्ने हो भने पैसाको कुरा नआउन सक्छ। भुक्तभोगीहरूका अनुसार जो असम्भव प्राय छ। प्रधानमन्त्री कार्यालयदेखि नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू र उच्च ओहदामा नियुक्तहरूलाई मात्र होइन, गठबन्धनमा संलग्न सबैजसो दलका मन्त्रीहरूलाई समेत बालुवाटार किचन क्याबिनेटले हस्तक्षेप गर्दै आएको छ। 22 असारबाट निवर्तमान बनेका अर्थमन्त्री जनार्दन शर्मा समेत बालुवाटार किचन क्याबिनेटकै शिकार बनेको आम बुझाइ छ। उच्च स्रोत भन्छ, बजेट भाषणको अन्तिम तयारीमा मध्यराती अर्थ मन्त्रालय पसे भनिएका मानिसहरू म्याडम देउवाकै डिजाइनमा थिए।
गत असार 18मा धीरज प्रताप सिंह नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्त भए। तेस्रो वरियतामा रहेका धीरज सानो कबोलले आइजिपी भएका थिएनन्। यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला आइजिपी बडुवामा वरियता मिचेपछि राष्ट्रिय लफडा भएको थियो। यसबापत देउवाले बदनामी खेपेका थिए। एउटै केसमा फेरि बदनामी दोहोर्याउनु हुन्न भन्ने कुरा सुझाएका थिए किचन क्याबिनेटमा राजनीति सुझबुझ राख्नेहरूले। आइजिपीमा वरियता मिच्नु हुन्न भन्नेमा उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्रीलाई दबाब नै दिएका थिए। पूर्णबहादुर त अन्यथा निर्णय होला भनेर धर्नामा नै बसेको प्रत्यक्षदर्शीहरू बताउँछन्। सुरुमा प्रधानमन्त्री देउवा उनीहरूसँग सकारात्मक भए पनि अन्ततः कसैको केही लागेन। स्रोत भन्छ म्याडमले लिने कुरा लिइसक्नु भएको थियो, त्यही भएर अदालतको लफडा सहने निर्णय भयो। अदालतलाई दबाब र प्रभावमा पार्न सक्ने निष्कर्षमा धीरज प्रताप सिंहलाई आइजिपी बनाइएको थियो। हाल यो मुद्दा अदालतले खारेज गरिदिएको छ र मुद्दा हाल्ने एआइजी विश्वराज पोखरेलले राजीनामा नै गरिसकेका छन्। तर प्रजातान्त्रिक संस्कारको वकालत गर्ने काङ्ग्रेसका लागि वरिष्ठता र वरियता मिच्ने कार्य अनुहारमा कालो धब्बा स्वीकार्नु जस्तै हो। माथि नै उल्लेख भइसक्यो, चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति लिनका लागि 50 लाख तोकिएको छ। खासै कमाई नहुने ठाउँको रूपमा चित्रित गर्दै बोर्ड अध्यक्षको मोल 50 लाखमा सीमित गरिएको स्रोतको दाबी छ। एकजना निर्देशकले यसका लागि आर्जुका स्वकीय सचिव भनिने प्रकाश देउवालाई भेटेर मोलमोलाई पनि गरे। 50 लाख भन्दा कममा हुन्न भनेपछि मैले दरखास्त नहाल्ने निर्णय गरेँ। चलचित्र निर्देशक समेत रहेका उनी भन्छन्, मलाई सहयोग गर्छु भन्नेहरूले 30-35 लाख भन्दा बढी लगानी गर्न नसक्ने भनेपछि अघि बढ्न सकिन। देश आर्थिक दुरावस्थाको शिकार हुन लागेका बेला हतियार खरिद गर्ने योजना सार्वजनिक भयो। रकमान्तरण गरिएको 84 करोड र थप 51 करोड गरी कुल 1 अर्ब 35 करोड रुपैयाँमा नेपाल प्रहरीलाई हतियार किन्ने योजनामा समेत आर्जु राणा देउवाकै बलियो मिलीभगत खोलिसकेको छ। ठेकेदार दीपक भट्टले आर्जुलाई भाउजू साइनो लगाएर आफ्नो बिचौलिया योजनामा सहमत गराइसकेका थिए। तर देश ओह्रालोमा गइरहेका बेला हतियार खरिद गर्ने योजना कसैलाई पनि निको लागेन। विरोधको स्वर बढ्दै गएपछि हतियार खरिद गर्ने योजना स्थगित गर्न प्रधानमन्त्री र गृहमन्त्री बाध्य भएका थिए। प्रधानमन्त्री पत्नी आर्जुको जोर जबरजस्तीको यो श्रृङ्खला देउवाको 5औं कार्यकालको प्रतिनिधि घटना मात्र हुन्। जानकारका अनुसार 2048 साल जति बेला शेरबहादुर देउपा पछि मात्र उनले देउवा लेख्न थालेका हुन्, गृहमन्त्रीको कुर्सीमा थिए। उनी र देउवा बीच बिहे हुन लागेको सुइको पाएपछि निवर्तमान प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईले देउवालाई सुझाएका थिए राणासँग बिहे नगर्नु। त्यो बिहेबारे जानकार नेपाली कङ्ग्रेसका एक नेता नाम उल्लेख नगर्न आग्रह गर्दै भन्छन्, देउवाले केही फरक पर्दैन किशनजी, यिनीहरू CD क्लासका राणा हुन्। देउवाले यस्तो जवाफ फर्काएपछि भट्टराई मौन रहे। तर नवदम्पतिलाई बधाई दिने क्रममा सभापति भट्टराई किशुनजीले सार्वजनिक समारोहमै भनेका थिए रे, ल शेरबहादुरजी बधाई छ, हिजोसम्म तपाईँ हाम्रो मान्छे हुनुहुन्थ्यो, अबदेखि आर्जुको हुनुभयो, राणाको हुनुभयो। ठट्टा मिश्रित परम्परागत स्वरमा निस्किएको किशुनजीको उपरोक्त भनाइले मूर्त रूप लिन धेरै समय कुर्नु परेन। आजका मितिमा आइपुग्दा शेरबहादुर भनेकै आर्जु भएको अनुभव छ बहुसंख्यक काङ्ग्रेसको। 2048 साल गृहमन्त्रीको ओहदाका देउवासँग लगनगाँठो कसैसँगै आर्जु राणाले राजनीतिक मिठासको अनुभव गर्न पाइन्। राजनीतिमा लाग्न दबाब दिन नपाउने एवं बिहेपछि राजनीतिमा प्रवेश नगर्ने कसम खाएर खुवाएर देउवासँग लगनगाँठोमा बाँधिएकी आर्जु अन्ततः त्यही राजनीतिलाई नै मूल थलो बनाएर क्रियाशील छिन्। बिहे भएको झन्डै 2 वर्षपछि राजनीतिमा सक्रिय हुन थालेकी उनी हाल नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य छिन्। प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति देउवा आफूपछि 63 वर्षे पत्नीलाई पार्टीमा स्थापित गर्न चाहन्छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। पत्नी आर्जुमा बढेको महत्वाकांक्षाले देउवालाई यस्तो बाध्यता आइपरेको समेत निकटस्थहरू बताउँछन्। मङ्सिर 2074मा तत्कालीन सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले आर्जुलाई भावी प्रधानमन्त्री भनेर सम्बोधन गरे। कैलालीमा आयोजित एक पत्रकार सम्मेलनमा आर्जु गमक्क फुलेर मन्त्री बस्नेतको भनाइमा आनन्द लिइन्।
उनको भावबाट बुझिन्थ्यो भावी प्रधानमन्त्रीको घोषणा प्री प्लानिङ थियो। धन्न उनले कैलालीबाट सांसदमा पराजय बेहोरिन्, नत्र प्रधानमन्त्रीको दावेदारीमा आर्जुको नाम थपिन सक्थ्यो। भनिन्छ उनको इच्छा प्रधानमन्त्री भएरै छोड्नेमा पुगेको छ। आगामी मङ्सिरको आमचुनावपछि निर्णायक पद लिएरै छोड्ने योजना अन्तर्गत हालै दिल्लीमा प्रचण्ड आर्जुको मिटिङ भएको प्रसङ्ग सतहमा आएको छ। उनीहरूको त्यो योजनालाई भारतीय संस्थापन पक्षले लालमोहर लगाइदियोस् भनेर मिटिङको आयोजना गरिएको बताइन्छ। दिल्ली मिटिङको घनत्वको गहिराई कति छ भन्ने कुरा समयले खोल्दै जाला, तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्जुलाई अघि बढाउनु पर्छ भनेर स्वयं देउवालाई सिफारिस गरिदिएको पनि राजनीतिक पण्डितहरू दाबी गर्छन्। प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा ढङ्ग नपुर्याई बोलेका कारण विवादमा परिरहन्छन्। स्थानीय निर्वाचन अघि उनले डडेलधुरा पुगेर कङ्ग्रेसले हारेका ठाउँमा सरकारले बजेट नपठाउने भाषण गरिदिएकी थिइन्। उनले भनेकी थिइन्, जहाँ कङ्ग्रेसको मेयरै हुन त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। आर्जुको यो अभिव्यक्तिको राष्ट्रिय रूपमा खिल्ली उडेको थियो। उनको यही अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले 24 घण्टा समय तोकेर स्पष्टीकरण समेत सोधेको थियो। स्थानीय तहको चुनावी सभालाई सम्बोधन गर्ने क्रममै गत 23 वैशाखमा धनगढी पुगेर पनि आर्जुले अन्टसन्ट बोलेकी थिइन्। उनले कङ्ग्रेसलाई चुनाव जिताउनुस्, सित्तैमा मलेसिया पठाइदिन्छौँ भनेर भाषण गरेकी थिइन्। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको, भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो पर्दैन। स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि पनि उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि खनिन्। मेयर शाहलाई उनको प्रश्न थियो, रुटिन अफ नेपाल बन्दलाई कतिमा हायर गर्नुभयो? बुझ्न कठिन थिएन, पैसामा खरिद गरेर प्रचार गरेको उनको भनाइ थियो। बालेनले चुनाव जित्नुमा त्यही एउटा लाइक पेजको कारण थियो भन्ने उनको निष्कर्ष वास्तवमा नै बेडङ्गी लाग्थ्यो। काठमाडौँका जनताको अवमूल्यन समेत थियो उनको यो अभिव्यक्ति। उहाँले कति त्यहाँ कन्सल्टेन्सीमा हायर गर्नुभयो रुटिन अफ नेपाल बन्दलाई? उहाँको बाहिर आउने थिएन, किन यत्रो ठुलो आउटफिट छ रुटिन अफ नेपाल बन्दलाई उसले परिचालन गर्यो, एनालिसिस गर्यो। राजनीति हो, एभ्रिथिङ इज फेयर भन्छ होइन? सो हामीले के गर्ने? पछिल्लो समय उनी बतास समूहमा आबद्ध रहेको समेत चर्चा चल्यो। नहोस् किन नारायणी हिटी र पशुपति परिसरमा कौडीको भाउमा रेस्टुरा र होटल सञ्चालन गरेको बतास समूहले वेबसाइटमा आर्जुलाई सल्लाहकार भनेर राखेको थियो। बतास समूहका काम विवादमा पर्दै गएपछि भने उनको नाम एकाएक हटाइएको थियो। बिचौलिया, भ्रष्ट र फटाहरूसँगको सङ्गत र हिमचिमले आर्जुलाई बारम्बार विवादमा तानिरहन्छ। कङ्ग्रेस निकट एक विश्लेषक भन्छन्, तर उनलाई तिनै सङ्गत फलिफाप रहेको भ्रम छ। सबैलाई थाहा भएको कुरा के हो भने प्रधानमन्त्री पत्नी आर्जु राणा एनजिओहरू सञ्चालन गर्छिन् र आइएनजिओमा जागिर गर्छिन्। त्यसैगरी मुलुककै महँगो स्कुल सञ्चालन गर्छिन् र दर्जनौं सङ्घ संस्थाको सल्लाहकार र संस्थापकका रूपमा क्रियाशील छिन्। ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक र साथी नामको एनजिओको संस्थापक अध्यक्ष तथा सल्लाहकार हुन् आर्जु। नामीमा पनि अध्यक्ष छिन्। सुरक्षित मातृत्व सञ्जाल महासङ्घको संस्थापक एवं अध्यक्ष छिन्। ब्लड डोनर्स एसोसिएसन अफ नेपालको संरक्षक छिन्। उनी अत्यन्तै महँगो उलेन्स स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छिन्। राज्यमन्त्री समेत रहेका उमेश श्रेष्ठसँग मिलेर उनले शिक्षामा साम्राज्य विस्तार गरेको भित्रियाहरूको भनाइ छ। उनी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुन्। 14औं महाधिवेशनमा लोकप्रिय मतका साथ उनले विजय हासिल गरेकी थिइन्। संसदीय निर्वाचनमा भने उनले 5000 मतान्तरमा एमाले उम्मेद्वार नारद मुनि राणासँग हार बेहोरिन्। उनले कैलाली 5मा घर किनेर स्थानीय हुने प्रयास गरेकी थिइन्, तर उनलाई टुरिस्ट उम्मेद्वार भनेर जनताले बहिष्कार गरिदिए। आर्जुको पुर्ख्यौली परिचय तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरसँग जोडिन्छ। उनी जुद्ध शमशेरकी नातिनी हुन्। प्रकाश ए राज लिखित
महाराज जुद्ध शमशेरको जीवनी पुस्तकका अनुसार जुद्ध शमशेरका 18 रानी थिए। तीमध्ये 6 जना ब्याइते र 12 जना ल्याइते थिए। ल्याइतेतर्फका 12 मध्येको सबैभन्दा कान्छीबाट जन्मिएका थिए विनोद शमशेर, जो आर्जुका पिता हुन्। जुद्धकै ल्याइते मध्येकी कान्छी के जातकी थिइन्, उनी कसरी कान्छी भइन् भन्ने यथार्थ इतिहासकारहरूले समेत खोलेका छैनन्। कतिपय इतिहासकारहरूले उनी तत्कालीन अवस्थामा पानी नचल्ने तल्लो जातकी थिइन् पनि भनेका छन्। एकाथरीको भनाइ चाहिँ के छ भने जुद्ध शमशेर राजकाज त्यागेर सन्यास धारण गरी पाल्पाको रिडीमा बस्न डोलीमा चढेर हिँडिसकेका थिए। उनी ललितपुर पुगेपछि जुद्धकै वैधानिक श्रीमतीतिरका एक छोराले भनेछन्, बुबा यो बच्चो पनि तपाईँकै छोरो हो रे। यी महिला म जुद्ध शमशेरकै श्रीमती हुँ, यो छोरो उहाँकै हो भन्दैछिन्। त्यसपछि ती महिलाको अनुहारतिर हेर्दै जुद्ध शमशेरले ए हो, यही झम्सी खेलमा अलिकति अंश दे भनेर बाटो लागेका थिए। उनै बालक विनोद शमशेर रहेको जानकारहरूको भनाइ छ। आर्जुकी आमा प्रतिभा राणा राप्रपाकी नेता हुन्। आफू प्रधानमन्त्री भएका बेला देउवाले सासू प्रतिभालाई राज्य मन्त्री बनाएका थिए भने पछि उनलाई जापानका लागि आवासीय राजदूत बनाइएको थियो। 2048 सालमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवासँग 32 वर्षको उमेरमा बिहे गर्नु अघिको आर्जु राणाको उतार चढावपूर्ण जीवन बिर्सन लायक छ। एक निकटस्थ भन्छन् उनी बाहिरै बस्थिन्, त्यो चासोको विषय त होइन, तर देउवासँग आर्जुले कुन मिसनले बिहे गरिन् गराइयो भन्ने चाहिँ मुख्य प्रश्न हो। शेरबहादुर आर्जु विवाहको लमी थिइन्। नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लक। चिनिया मूलकी यी राजदूत अमेरिकी कूटनीतिलाई जस्ताको तस्तै उतार्न माहिर मानिन्थिन्। संसारमा कम्युनिस्ट शासन ढल्दै गए पनि नेपालमा भने उदय हुँदै गरेका बेला शेरबहादुर आर्जु लगनगाँठोमा कसिएका थिए। अमेरिकी राजदूत जुलियाको खास सक्रियता दुईवटा थिए। पहिलो सक्रियता नेपालमा बढ्दै गएका कम्युनिस्टहरूलाई साइजमा ल्याउने र दोस्रो नेपाली राजनीतिमा अमेरिकी प्रभाव स्थापित गर्ने। उनले यी दुवै मिसनलाई आफ्नो कार्यकालमा सफल बनाएकी थिइन्। स्मरण रहोस्, राजदूत जुलियाकै कार्यकालमा त्यसबेलाका लोकप्रिय कम्युनिस्ट नेता मदन भण्डारीको गाडी दुर्घटनामा शङ्कास्पद मृत्यु भएको थियो। अमेरिकीहरूको स्थापित सत्य के हो भने उनीहरूले तत्कालका लागि मात्र होइन, 50 वर्ष 100 वर्षलाई हेरेर आफ्नो रणनीति तय गर्छन्। जुलियाले अमेरिकी गन्ध बिल्कुलै नआउने नेपाली राजनीतिमा बिए मार्फत अमेरिकी भ्रूण छिराइदिएकी थिइन्, जो आजका मितिसम्म आइपुग्दा दुई निकट छिमेकी भारत र चीनभन्दा शक्तिशाली देखिएको छ, जसको सुरुवात आर्जु मार्फत नै भएको थियो। नेपाली राजनीतिलाई नजिकबाट नियालिरहेका एकजना विश्लेषक भन्छन् दूरगामी प्रभाव कायम राख्नकै लागि शेरबहादुरसँग आर्जुको बिहे गराइएको थियो, जो वर्तमान राजनीतिले राम्रैसँग भोग्दै आएको छ। यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ?